सङ्खुवासभाको माथिमा बस दुर्घटना हुँदा 15 जनाको मृत्यु, 5 जना गम्भीर घाइते। रङ्गहरूको पर्व फागु विधिवत रूपमा सुरु। बसन्तपुर स्थित गद्दे बैठकको दक्षिणतर्फ 3 छत्रे चिर ठडियाइयो। युक्रेन युद्ध प्रभावित 584 जना नेपालीको सकुशल उद्धार। सुरक्षित गन्तव्यमा पुगे पनि पुनर्स्थापना भने चुनौतीपूर्ण। विश्व मृगौला दिवस देशभर चेतनामूलक कार्यक्रमका साथ मनाइँदै मृगौला स्वास्थ्य सबैका लागि भन्ने नाराका साथ पदयात्रा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री खतिवडाद्वारा मृत्यु पश्चात अङ्गदान गर्न आग्रह। प्रत्यारोपण गरेका व्यक्तिहरू पनि मृगौला नफेरेका व्यक्तिहरू जस्तै स्वस्थ हुन सक्ने धारणा। पर्वतको मोदी नदीमा असला माछा लोप हुने अवस्थामा विद्युत उत्पादन गर्दा पानीका मुहान समेत सुक्न थाले। सोलुखुम्बुको लिखुपिके र रामेछापको उमाकुण्ड गाउँपालिकाको सिमानामा सडक निर्माण हुँदै 2 वर्षभित्र विद्युत उत्पादन गर्ने लक्ष्य। मोरङ बेलबारीमा टिकटक प्रयोगकर्ताको ज्यादती। टिकटक बनाउने निहुमा क्यामोमाइल खेती नै ध्वस्त। सिभिल सहकारीबाट ठगिएको भन्दै पीडितहरूद्वारा प्रदर्शन। पाटन उच्च अदालतमा मुद्दा विचाराधीन। धरानमा सामुदायिक कुकुरहरूका संख्या बढ्दै। समस्या हुन थालेपछि शिविरमा धमाधम वन्ध्याकरण गरिँदै। पेप्सीकोला टाउन प्लानिङमा कमिसनका लागि पार्क निर्माण गरिँदै काठमाडौँ महानगरपालिकाले साथ दिएको भन्दै स्थानीयद्वारा विरोध। निर्वाचनमा धाँधली भएको भन्दै सिराहामा नेपाली कांग्रेसको इतर समूह असन्तुष्ट। समानान्तर जिल्ला समिति घोषणा। सरकारद्वारा एमसीसी मुख्यालयलाई संसदबाट एमसीसी नेपाल कम्प्याक्ट अनुमोदन भएको औपचारिक जानकारी। पत्रमा अनुमोदित 12 बुँदे व्याख्यात्मक घोषणा समावेश। गैर आवासीय नेपाली सङ्घ एनआरएनए को उम्मेदवारी दर्ताको क्रम बढ्दै। निर्वाचन चैत्र 7 र 8 गते हुने। नेपाल बार एसोसिएसनको नयाँ नेतृत्वको निर्वाचनका लागि अध्यक्षमा 8 जना उम्मेद्वार प्रतिस्पर्धामा। 25 पदमा 75 जनाको उम्मेदवारी। सुनको मूल्य आज एकै दिन तोलामा 3500 रुपैयाँले घट्यो। छापावाला सुन प्रति तोला 1,02,000 रुपैयाँमा कारोबार। राष्ट्रिय भूमि आयोगद्वारा नयाँ सूचना प्रकाशित। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा वितरण गर्ने उद्देश्य। आयल निगमको कार्यकारी निर्देशकका लागि 3 जनाको नाम मन्त्री परिषदमा सिफारिस। चण्डिका प्रसाद भट्ट, जीवन प्रकाश सिटौला र उमेश प्रसाद थानीको सिफारिस। नवेल बैंकद्वारा नवेल फिक्स्ड डिपोजिट कार्ड योजना सुरु। फिक्स्ड डिपोजिट ग्राहकले क्रेडिट कार्ड सुविधा पाउने। नेकपा माओवादी केन्द्रभित्र नेतृत्व चयनमा विवाद। प्रतिस्पर्धी दलहरू भने स्थानीय चुनावको तयारीमा। हेटौडामा अखिल क्रान्तिकारीद्वारा विरोध प्रदर्शन। एमसीसी र पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ता गर्नुपर्ने माग। प्रधानमन्त्री रोजगार कार्यक्रममा सहभागी हुन श्रम मन्त्रालयको आग्रह। सम्बन्धित व्यक्तिलाई निवेदन दर्ताको लागि आह्वान। जफत गरेका ड्रोन लिलामी गर्ने नेपाल नागरिक उड्डयन प्राधिकरणको तयारी। सिलबन्दी बोलपत्र आह्वान। यी सेवा मार्फत स्कुलको शुल्क भुक्तानी गर्दा विभिन्न अफर जित्न सकिने। 1 महिनाको निःशुल्क इन्टरनेट प्रदान। यी सेवाबाट 0 शुल्कमा नेपालभरि आन्तरिक रेमिटेन्स पठाउन मिल्ने। उक्त सुविधा 3 महिनासम्मका लागि लागू। युक्रेनको प्रसूति तथा बाल अस्पतालमा रुसी हवाई आक्रमणबाट 1 बच्चा सहित 3 जनाको मृत्यु। आक्रमण युद्ध अपराध भएको भनाई। पाकिस्तान र उत्तर कोरिया बीच विवाद भएको रिपोर्ट सार्वजनिक। उत्तर कोरियाको दूतावासमा भारी मात्रामा मदिरा भएको सूचनाको आधारमा छापा। बाढीका कारण अस्ट्रेलियामा आपतकाल घोषणा। 20 जनाको मृत्यु साथै हजारौं घर डुबानमा। कप्तार गोल्ड कपको सेमिफाइनलमा आज बागमती र फ्रेन्ड्स क्लब। चाँगुनारायण नगरपालिकाद्वारा सञ्चालन भएको बसमा जीपीएस जडान। सञ्चालित गाडीहरूको गतिविधि थाहा पाउन छुट्टै निगरानी गरिने। महोत्तरीमा प्रहरीको सक्रियतामा रोकियो बाल विवाह। बुद्धिजीवीहरूको सहयोगमा कार्य सफल।
कलाकार पलपासा डङ्गोलको मृगौला प्रत्यारोपण सफल। चलचित्रकर्मी कल्याण कोषद्वारा 2 लाख सहयोग गर्ने निर्णय। भूमि आयोगको मान्छे भन्दै 2 व्यक्तिद्वारा रकम ठगी। जग्गा वितरण गर्ने लोभ देखाउँदै पैसा असुल गरेको खुलासा। नेकपा एकीकृत समाजवादीको जारी केन्द्रीय कमिटीको बैठकमा सुदूरपश्चिम प्रदेश सत्ताले पायो प्रवेश। कङ्ग्रेसलाई बाहिरै राख्नुपर्ने नेताहरूको भनाई। झापाको मेचीनगर नगरपालिका 5 मा वृद्धाको हत्या। आरोपी मेचीनगरका 27 वर्षीय रणबहादुर बस्नेत पक्राउ। कोरोना महामारीका कारण आफ्नो सदस्य विद्यालय घटेको प्याप्सनद्वारा जानकारी। प्याप्सनको महाधिवेशनमा 2246 प्रतिनिधि सहभागी रहने। नेपाली कङ्ग्रेस जिल्ला अधिवेशनको परिमाण आउने क्रम अन्तिम चरणमा। अधिकांश जिल्लामा देउबा पक्ष बीच नै प्रतिस्पर्धा। रुसले युक्रेनमाथि लगायो गम्भीर आरोप। नागरिकलाई अन्यत्र जाने निकास मार्ग दिइरहेको दाबी। बारामा कङ्ग्रेस निर्वाचनको सभापति पदको नतिजा सार्वजनिक। निर्वाचनमा 51% मत कसैले हासिल नगर्दा दोस्रो चरणको मतदान हुने। नेकपा एकीकृत समाजवादीबाट मन्त्री बनेकाहरूको कार्यशैलीमाथि पार्टीभित्रै उठ्यो प्रश्न। निर्देशन र आचार संहिता विपरीत काम गर्ने गरेको खुलासा। दार्चुलाको महाकाली नदी क्षेत्रमा पुगेर अन्तर्राष्ट्रिय व्यूद्वारा विरोध। स्थलगत निरीक्षण। एमाले अध्यक्ष ओलीलाई आई लभ यू भा भन्नेहरूले भ्रष्टाचारलाई अर्जुन दृष्टि देखेको एकीकृत समाजवादीका उपमहासचिव गंगालाल तुलाधारको आरोप। मुलुक नै समाजवादीमय हुने गरी चुनावी माहौल सिर्जना गर्ने दाबी। गठबन्धनले अदालतमा सेटिङ गरेको नेकपा एमालेका महासचिव शंकर पोखरेलको आरोप। प्रधान न्यायाधीश जबरा फेरि अदालत फर्किने तर्क। काठमाडौँमा लुटपाट गर्दै आएको गिरोह पक्राउ। नक्कली डीएसपीदेखि इन्सपेक्टर बनेर लुटपाट गर्दै आएको खुलासा। कङ्ग्रेस धनुषाको सभापतिको दोस्रो चरणको मतदान स्थगित। नेताहरूको सहमतिमै कार्यक्रम स्थगित। गर्मी र चिसो अत्याधिक बढ्दा बागलुङका जनप्रतिनिधिद्वारा चिन्ता व्यक्त। नीतिगत रूपमा अध्ययन अनुसन्धान सुरु। भारतको पन्जाबमा आम आदमी पार्टीको ऐतिहासिक जित। बहुमत संख्या पार गर्दै झण्डै 90 सिटको अग्रता हासिल। ताप्लेजुङको कञ्चनजङ्घा संरक्षण क्षेत्र अम्जिलेसामा डढेलो लाग्यो। स्थानीयलाई सचेत रहन आग्रह। 3 जनाको हत्याको घटनाका 5 आरोपीलाई कारागार चलानको आदेश। मोटो रकमको कमिसन एक्लै हत्याउने उद्देश्यले हत्या गरिएको खुलासा। महिलालाई प्रमुख पदमा उम्मेदवारी दिने वातावरण बनाउन प्रदेश एक राजनीतिक दलका महिलाहरूद्वारा पार्टीलाई आग्रह। अध्यक्षदेखि सबै पदहरूमा महिलालाई मात्र उठाउने वातावरण बनाउनु पर्ने तर्क। मकवानपुरमा गत निर्वाचनको भन्दा थप 40,000 जनाले भोट हाल्ने। निर्वाचनको मिति नजिकिँदै गर्दा उम्मेदवारको चर्चा बजारमा सुरु। माथागढीकी 62 वर्षीय सुमित्रा कुमालको जलेर मृत्यु। घरमा आगो ताप्ने क्रममा मृत्यु भएको जानकारी। गोर्खा छाप गाउँमा भतिजको हत्याको आरोपमा काका पक्राउ। घटनाको प्रकृति शंकास्पद रहेको प्रहरीको भनाई। मोटरसाइकल चोरीमा संलग्न 6 जना झापा प्रहरीद्वारा पक्राउ। चोरी गरी बेचबिखन गर्ने ठाउँसम्म पुर्याउने गरेको खुलासा। साताको अन्तिम कारोबारको दिन शेयर बजार उच्च अङ्कले बढ्यो। सकारात्मक माहौल सिर्जना भएको लगानीकर्ताको भनाई। जापान सरकारद्वारा नेपाललाई 2 अर्ब 61 करोड अनुदान सहायता। विराटनगर खानेपानी सुधार आयोजनाका लागि रकम सहायता उपलब्ध। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेको सल्लाहकारमा राजनीतिक कर्मी प्रकाश विकल्प नियुक्त। स्मार्ट सरकार बनाउने लक्ष्य। सक्रिय संक्रमितको संख्या 5340। विश्व बजारमा कमोडिटीको मूल्यमा नयाँ कीर्तिमान कायम। औद्योगिक कच्चा पदार्थको मूल्य समेत उकालो गतिमा। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिले ढुवानी यातायात व्यवसायीको पेसा सङ्कटमा। तत्काल मूल्य वृद्धि फिर्ता लिन माग। 6 महिनाको बच्चामा एकैपटक नयाँ मुटु र
इम्युन ग्ल्यान्ड प्रत्यारोपण संसारकै पहिलो घटना। म्याग्दीका किसान चिन्तित, गहुँ बालीमा पहेँलो र खैरो सिन्दुरे रोगको प्रकोप। आज विश्व मृगौला दिवस, विभिन्न कार्यक्रम गरी मनाइयो। नेपालमा भयावह अवस्था बन्दै। वीर अस्पतालको कोभिड वार्डमा आइसियु र भेन्टिलेटर प्रयोगविहीन, अन्य बिरामी मर्कामा। म्याग्दीको धवलागिरी ताकममा निःशुल्क आँखा उपचार शिविर आयोजना। शिविरमा 45 जनाको निःशुल्क मोतियाबिन्दुको शल्यक्रिया। देशभर गर्मी बढेसँगै विभिन्न रोगहरूको संक्रमण बढ्ने खतरा, जथाभावी खानपिन गर्नाले जन्डिसको जोखिम उच्च। उपमहानगरपालिकाको सहयोगमा हेटौडाको सरकारी अस्पतालमा डायलासिस सेवा सुरु। 10 मेसिन मार्फत बिरामीको डायलासिस भइरहेको जानकारी। बालबालिकामा मोटोपनको समस्या बढ्दै, मुख्य कारण खानपान र शारीरिक गतिविधिको कमी भएको तथ्याङ्क। सामाजिक सञ्जालमा म्याग्दी प्रहरी भर्ना सम्बन्धी भ्रमपूर्ण सूचना फैलियो। प्रहरी प्रधान कार्यालयको नाम दुरुपयोग। ओटिटी र अनलाइन टिभीको नयाँ प्रावधान तत्काल खारेज गर्न सरकारको माग। संशोधन पूर्ण रूपमा अस्पष्ट भएको भनाए। चरित्र हत्या गर्ने उद्देश्यले समाचार सम्प्रेषण गर्ने थप 2 युट्युबर पक्राउ। दुवैजनामाथि 7 दिन म्याद थप गरी अनुसन्धान गर्ने। मिथिलाञ्चलको महाकुम्भ मानिने 15 दिने मध्यमीकी परिक्रमा महोत्तरीको कञ्चन वन आइपुग्दै यात्रीलाई स्वागत गर्न भङ्गाहामा आज सार्वजनिक विदा। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयद्वारा बेरोजगार व्यक्तिलाई सूचीकृत हुन आग्रह। निवेदन 18 देखि 59 वर्ष उमेर समूहको हुनुपर्ने। सरकारद्वारा रात्रिकालीन व्यवसाय रातभर सञ्चालन गर्न दिने निर्णय। 24 घण्टा सञ्चालन गर्न पाइने। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयद्वारा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राखिएको श्रम हेल्प डेस्क हटाइयो। अनलाइन सूचना प्रणाली आइसकेको अवस्थामा डेस्क आवश्यक नहुने भनाए। हेटौडाको मेयरमा एमाले भित्र रस्साकसी। पदका लागि एमालेका 4 जना नेताद्वारा आकांक्षा व्यक्त। विदेशी नागरिकको लागि 2 वर्ष अघि लागू गरेको अध्यागमन सम्बन्धी मापदण्ड खारेज। विदेशबाट फर्किँदा खोप कार्ड वा पीसीआर रिपोर्ट देखाए पुग्ने। अभिनेता राजेश हमालद्वारा काठमाडौँ महानगरपालिकाको मेयर बन्ने इच्छा व्यक्त। अफिसियल युट्युब च्यानलमा भिडियो ट्रेलर सार्वजनिक गर्दै इच्छा प्रकट। कोभिड-19 को लक्की ड्रको नाममा ठगे। रङ्गेली नगरपालिका 6 घर भएका 20 वर्षीय धीरेन कुमार मण्डलले बैंकको ओटिपी कोड मागेर ठगी गरेको खुलासा। सरकार र नेपाल राष्ट्र बैंकको अदूरदर्शिताका कारण बजारमा तरलता अभाव भएको विराटनगरका अर्थविज्ञको धारणा। अदूरदर्शी र अस्पष्ट नीति जिम्मेवार रहेको टिप्पणी। कांग्रेस नेता राहुल गान्धीद्वारा हार स्वीकार गर्दै जित हासिल गर्ने पार्टीलाई बधाई। अत्याधिक मेहनत गरेकाले कार्यकर्ताप्रति आभार व्यक्त। दक्षिण कोरियाको राष्ट्रपतिमा कन्जर्भेटिभ पार्टीका योल निर्वाचित। भ्रष्टाचारलाई जरैदेखि उखेल्ने प्रतिबद्धता। भारतका 5 राज्यको विधानसभा निर्वाचनको मतगणना सुरु। 1200 गणना कक्षहरूमा 50,000 भन्दा बढी अधिकारीहरू तैनात। अमेरिकाद्वारा रुसका 6,000 सैनिकको मृत्यु भएको अनुमान। घाइते रुसी सेनाको संख्या लगभग 15,000 देखि 18,000 सम्म रहेको भनाए। अमेरिकामा सुँगुरको मुटु प्रत्यारोपण गरिएका व्यक्तिको मुटु शल्यक्रिया गरी प्रत्यारोपण गरेको मेरील्यान्ड अस्पतालद्वारा जानकारी। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य एकै दिन 13% घट्यो। मूल्यमा आएको यो कमी सन् 2020 को अप्रिल यताकै उच्च। इथियोपियामा खडेरीका कारण 8 लाख भन्दा बढी नागरिक विस्थापित। खडेरीसँगै खाद्यान्नको समेत अभाव। रुसद्वारा युक्रेनको एक प्रसूति तथा बाल अस्पतालमा आक्रमण। हवाई आक्रमण गर्दा कर्मचारी तथा बिरामी सहित कम्तीमा 17 जना घाइते। अमेरिकाले युक्रेन युद्धमा रुसले रासायनिक अथवा जैविक अस्त्र प्रयोग गर्न सक्ने दाबी। रासायनिक अस्त्र प्रयोग अन्तर्राष्ट्रिय मानवीय कानूनद्वारा प्रतिबन्धित।
युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीद्वारा नेटोको सदस्यता नलिने घोषणा। देशको स्थिति बिग्रदै गएपछि जेलेन्स्की आफ्नो अडान त्याग्न बाध्य। अमेरिका सरकार निकायको डेटा चोरी। चिनिया सरकारद्वारा समर्थित ह्याकर समूहको पहुँच।